र अजम्बरी जीवनमाथि आमेन। सो यतिखेर तपाईँहरू सजिलोसँग बस्न सक्नुहुँदै गणेश पिलेर यो भजनले भन्छ बम शुद्ध पार्नलाई यीशु कहाँ गए कि ख्रिस्टको रगतले शोध भयो कि। अच्छा, हाम्रो मन शुद्ध पार्नुको लागि कस कहाँ जाँदैछौँ त?
अरू केही सायद मुख्य पदहरू पनि हामी पछि हेर्नेछौँ। हुन्छ, धैर्य भनेको चाहिँ के हो त? वा दुःख आइपर्दा पनि होइन नआत्तिकन शान्ति भएर बस्नुलाई के भन्छ? धैर्य भन्छ होइन। अनि र शान्त भएर सहन र अगाडि बढ्न सक्ने शक्तिलाई के भन्छ? धैर्य भन्छ। फेरि भन्नुहोस् ल, धैर्य भनेको चाहिँ अप्ठ्यारो परिस्थिति वा दुःख आइपर्दा पनि नआत्तिकन शान्ति भएर सहन र अगाडि बढ्न सक्ने शक्तिलाई नै के भन्छ? धैर्य भन्छ होइन। आज हाम्रो जीवनमा चाहिँ हरेक परिस्थिति आउँदै गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले शान्तपूर्वक हामीले त्यसलाई चाहिँ त्यस धैर्य चाहिँ हाम्रो जीवनको शक्ति हो होइन। जब हामी शरीरमा कमजोर हुन्छ, कमजोर भएपछि डक्टरले हामीलाई अनेक कुराहरू होइन लेखेर दिन्छ, तिमी यो खायो तिमी यहाँ कमजोर छ, यो कमजोर छ। किन भनेको हामीसँग शक्ति नभएकोले गर्दाखेरि, कमजोर भएकोले गर्दा उनीहरूले हामीलाई के गर्छ? भिटामिनका लिस्टहरू होइन, मेडिसिनहरू हामीलाई लेखिदिन्छ। त्यसरी नै हाम्रो आत्मिक जीवनमा पनि धैर्य चाहिँ एउटा के हो? शक्ति हो। हाम्रो आत्मिक जीवन चाहिँ अलिकति कमजोर हुँदैछ भने हामी चाहिँ परमेश्वरमा रहेर धैर्य गर्न सक्नु पर्दछ होइन। समस्या आए पनि हिम्मत नहार्नुलाई के भन्छ? धैर्य भन्छ। समस्या आउँदै गर्दाखेरि स्थिर रहेर अगाडि बढ्नुलाई के भन्छ? धैर्य भन्छ होइन। अनि यो समस्या आए पनि हिम्मत नहारेर प्रयासमा गरिरहनु, त्यो प्रयासलाई जारी राखिरहनु होइन, त्यसलाई भन्छ धैर्य। परमेश्वरको वचनले हामीलाई धैर्यको विषयमा बताउँदछ। रोमी 12:12 हामी हेर्नेछौँ। तपाईँहरू कसरी पाउनु भएको छ भने रोमीको पुस्तक 12:12 हामी हेर्नेछौँ। पाउनु भएको छ भने पढिदिनुहोस् त। हालेलुया। के गराले यहाँ भन्दछ?